फेसबुकमा तपाईँहरूले च्यालेन्ज पुरा गर्नुभएको छ तर मोनेटाइजेसन सेटअप आएको छैन भने के गर्ने त कसरी हामीले रिपोर्ट गर्न सकिन्छ कार्यमा म तपाईँहरूलाई स्टेप बाई स्टेप देखाउने छु च्यानलमा नयाँ हुनुहुन्छ छेउमा रहेको बेल आउल थिच्नुहोला लाइक गर्नु होला भिडियोलाई अवश्य गर्नु होला र भिडियोलाई स्किप नगर्नु होला एकदमै महत्त्वपूर्ण रहनेछ आउनुहोस् भिडियोतर्फ सबैभन्दा फेसबुकमा यसरी टच गरेको छु तपाईँहरूले यहाँनिर 3 डटमा यसरी टच गर्नु होला 3 डटमा टच गरिसकेपछि यहाँनिर तपाईँको प्रोफाइलमा टच गर्नु होला प्रोफाइलमा टच गरिसकेपछि अब यहाँनिर तपाईँहरूले प्रोफाइलको एउटा स्क्रिनसट लिनु होला मैले यसरी स्क्रिनसट लिएको छु अब स्क्रिनसट लिइसकेपछि यसलाई ब्याक गर्नु होला यहाँनिर 3 डटमा टच गर्नु होला यहाँनिर ड्यासबोर्डमा टच गर्नु होला अब यहाँनिर हामीले एउटा स्क्रिनसट लिइसकेका छौँ प्रोफाइलको त्यसपछि यहाँनिर तपाईँहरूले अलिकति यता गर्नु भने यो मोनेटाइजेसन भन्ने छ मोनेटाइजेसनमा यसरी क्लिक गर्नु होला मोनेटाइजेसन क्लिक गरिसकेपछि च्यालेन्ज पुरा भएको छ मेरो च्यालेन्ज पुरा भएको छ तपाईँहरूको पनि यसरी च्यालेन्ज पुरा भएको छ भने यहाँनिर तल भनेको छ बिफोर द इन्ड फर्स्ट भन्ने छ कहिलेकाहीँ ढिलो पनि हुनसक्छ योभन्दा पछाडि पनि जान सक्छ त्यसैले तपाईँहरूले यदि तपाईँहरूको धेरै भइसक्यो यो आएको भनेदेखि तपाईँहरूले रिपोर्ट गर्न सक्नुहुन्छ अब यहाँनिर एउटा यो स्क्रिनसट लिनु होला दुईवटा स्क्रिनसट भयो अनि यहाँनिर माथि ब्याक गर्नु होला ब्याक गरिसकेपछि अब यहाँनिर यो ड्यासबोर्ड यहाँनिर प्रोफेसनल ड्यासबोर्ड भन्ने छ यसमा आउनु होला त्यो पनि एउटा स्क्रिनसट लिनु होला अब तीनटा हाम्रो स्क्रिनसट लियौँ हामीले अब यहाँनिर तल यसको तल प्रोफेसनल ड्यासबोर्डको तल यहाँनिर क्रिएटर सपोर्ट भन्ने छ क्रिएटर सपोर्टमा यसरी टच गरेको छु गर्नु होला तपाईँहरूले तल आउनु होला अनि यहाँनिर तल लास्ट हुन्छ रिपोर्ट अ टेक्निकल प्रब्लम भन्ने छ यसमा टच गर्नु होला यसमा टच गरिसकेपछि यहाँनिर माथि फर्स्ट कोड इन्क्लाइडी भन्ने छ यहाँनिर यसमा टच गर्नु होला गर्ने जस्तो प्रोफाइल यहाँनिर भयो अनि यहाँनिर पेज छ माथि मेरो प्रोफाइल हो मैले प्रोफाइलमा यसरी क्लिक गरेँ टाइप द इस्यु भन्ने छ यहाँनिर इस्यु भनेको तपाईँले लेख्ने हो हुन्छ मैले तल भिडियोको मुनि राखिदिनेछु तपाईँले त्यहाँबाट लिनु होला नभए कमेन्ट बक्समा राखिदिन्छु अब यहाँनिर अपलोड फ्रम फोन भन्ने छ यहाँनिर हामीले ग्यालेरीमा स्क्रिनसट लगेका थियौँ हामी 3वटा स्क्रिनसट यहाँनिर ग्यालेरीमा आएको हुन्छ यहाँनिर तपाईँले यसमा टच गर्नु होला अनि ग्यालेरी 3वटा यसरी आइसकेको छ हामीले 3वटा स्क्रिनसट लिएका थियौँ अब यहाँनिर माथि इस्यु भन्ने जस्तो डियर फेसबुक टिम आई हेभ बिन वर्किङ हार्ड विथ ओरिजिनल कन्टेन्ट अन माई अकाउन्ट फर द past month but यसरी आई हेभ नट रिसिभ द मोनेटाइजेसन टुल्स एड भन्ने भयो अनि प्लिज चेक इट एन्ड मेक द मोनेटाइजेसन टुल अभाइलेबल थ्याङ्क यू भनेर यसरी मैले यहाँनिर राखेको छु जस्तै तपाईँहरूले यसरी स्क्रिनसट पनि लान सक्नुहुन्छ यो पहिलो पार्ट भयो अनि तलमा तपाईँहरू के लेख्नु भने यहाँनिर सेन्ड रिपोर्ट भन्ने छ यहाँनिर माथि सेन्ड रिपोर्टमा यसरी टच गर्नु होला सेन्ड रिपोर्टमा टच गरिसकेपछि अब यहाँनिर तपाईँले पठाउनुहुन्छ यहाँनिर सक्सेस भनेर देखाउँछ अर्परि राखेको हुन्छ कहिलेकाहीँ मेटाले यसरी यहाँनिर थ्याङ्क यू फिडब्याक हेल्प भनेर यसरी देखाउँछ अनि तपाईँहरूको केही समयपछि अथवा केही दिनपछि रिप्लाई आउँछ हस् त थ्याङ्क यू फर वाचिङ भिडियो बाई